केपी ओलीले वृद्ध भत्ता ल्याउने बेलामा के भन्नुभएको थियो याद गर्नुहोस् त। पैसा चाहिँ जनतामा छरेर कनिका छरे जस्तो हुन्छ भने होइन, भित्र बाहिर बोलिदिएको कुरा हो र। अनि भनिदिए भइगयो नि त 62-63 को आन्दोलन यो व्यवस्था परिवर्तन गर्न नि मैले गरेको भनेर केपी ओलीले कुनै दिन भन्नुहुन्छ, ढुक्काउनुहोस् त्यो पनि। ठिक छ, तपाईँले चिर्न पनि त सक्नु भएको छैन। त्यसो भएकोले के हो भन्दाखेरि माधव नेपाल पार्टीको प्रमुख नेता, कार्यकारी नेता, महासचिव हुनुहुन्थ्यो तत्कालीन समयमा। त्यो समयमा पार्टीले सरकारमा जाने मौका पाउँदा पार्टीको तर्फबाट गरिएको भरतमोहन अधिकारी, माधव नेपाल, मनमोहन अधिकारी उहाँहरूको मिश्रण हो यो। त्यो पार्टीको त्यतिखेर बनाइएको मिश्रण थियो, जग थियो। त्यो बाटो बिर्सिएका कारणले केपी ओली आज चाहिँ गैर कम्युनिस्ट भएका छन्, दक्षिणपन्थी भएका छन्। भन्नुहोस् त, माधव नेपालले कुनै जासुसी संस्थाका प्रमुखलाई बोलाएर बालुवाटारमा बसेर प्रधानमन्त्री हुँदा गफ गरे या पार्टी प्रमुख हुँदा गरे? तपाईँलाई म भन्न चाहन्छु, नेकपा एमालेको त्यो विरासत बोकेको पार्टी त आज एमाले नै हो नि भने होइन। तपाईहरु त विभाजित भएर गएको पार्टी हो। विभाजित होइन, त्यहाँ भित्र भएका गलत तत्त्वहरूलाई हामीले छोडेर अगाडि बढ्यौँ। कि मदन भण्डारले भन्नुहुन्थ्यो काम होइन, कुराले होइन कामले हुनुपर्छ। चिउरा भिज्नका लागि कि दही चाहिन्छ, दही भएन भने पानी भए पनि चाहिन्छ भन्नुहुन्थ्यो। त्यस कारणले उहाँले पानी दिन सक्नु, उहाँले घर घरमा ग्यासको पाइप ल्याउँछु, तपाईँहरूले अब ग्यास बोक्नु पर्दैन भने कहाँ छ ग्यासको पाइप? अनि उहाँले 1993 हो सम्भवतः मलाई लाग्छ, त्यतिखेर काठमाडौँ के अरे नेपालको इन्डिया जयनगर र जनकपुर रेल बनिसकेको थियो, परिकल्पना भइसकेको थियो। अनि केपी ओली जन्मिया कहिले? केपी ओली जन्मिनुभन्दा पहिल्यै गरिसकेको कल्पनालाई मेरो कल्पना, मेरो भिजन हो भन्ने। अनि माधव नेपाल प्रधानमन्त्री भएको बेलामा भारतीय समकक्षीहरूसँगको सम्झौता हुँदा गरिएको सम्झौतालाई अनि मैले गरेँ भनेर दावा गर्ने। त्यस कारणले केपी ओलीका हावादारी कुरा कसैले पत्याउँदैन। अनि तपाईँ 10 वटा रथ यहाँ बनाए, 10 रथ यहीँ थिए भनिदिने कुनै ऊ छैन। त्यस कारणले शब्द के प्रयोग गर्ने भन्ने मात्रै हो। दृष्टिकोण नभएको नेता केपी ओली हो। दृष्टिकोण भएको भए आज कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन धेरै माथि पुग्छ। योजना राखेको रहेछ कि रहन्छ भन्ने कुरो त 2 वर्षपछि थाहा भयो, पुष्टि भइसक्यो, पुष्टि भयो। र उहाँले समाप्त गर्नुभयो। आज उहाँले जबज भन्दै हुनुहुन्छ। जबज भनेर मदन भण्डारीको नाम लिएर पार्टी निर्माण गर्छु भन्ने दिवा सपना देख्नु भएको छ। मदन भण्डारीले गरेको त्यो पार्टी निर्माण गर्नका लागि त्याग गरेका कुराहरूलाई उहाँले बोक्नु भएको छ भनेपछि यो कुरालाई सोच्न जरुरी छ। उहाँले त्यो कुरालाई समाप्त पार्नुभयो र पार्टी आज नेकपा विभाजन गर्ने पनि उहाँ हो। र यो पार्टी उहाँले भन्नुहुन्छ नि, यो पार्टी परमादेशबाट बनेको नेकपा एमाले हो, हिजोको नेकपा एमाले होइन। दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, यति बेला राजनीतिक दलहरू चुनावी मैदानमा छन्, आफ्ना एजेन्डा र पार्टीका कार्यक्रमहरू घोषणा गर्दै र विभिन्न दलहरूमा आबद्ध व्यक्तिहरूलाई आफ्नो दलमा स्वागत गर्दै चुनावी रौनकमा उमिएको अवस्था छ। हामी सुन्छौँ र देख्छौँ प्रायजसो कार्यक्रमहरूमा नेताहरूले जनताका आवाज भन्दा पनि आफ्ना विपक्षी र आफूसँग असन्तुष्ट रहेका नेताहरूलाई मात्रै गाली गलोज गरेको पाउँछौँ। यहाँ स्वतन्त्र रूपमा जनताका विचार र आगामी पार्टीका एजेन्डा भन्दा पनि दलगत स्वार्थ र व्यक्तिगत स्वार्थ हावी भयो कि भन्ने भान यसले पनि गराउँछ। स्थानीय तह जहाँ जनताको प्रत्यक्ष सहभागिता रहन्छ र जनताले आफ्नो सरकारको प्रत्यक्ष रूपमा अनुभूति गर्न पाउँछन्, त्यो स्थानीय तहको 5 वर्षे समीक्षा गर्ने समय पनि भइसकेको छ। यसो भन्दै गर्दा स्थानीय तहको निर्वाचनमा एकातर्फ सत्ता गठबन्धनका दलहरूको चुनावी तालमेल, अर्कोतर्फ नेकपा एमाले र नेकपा एमालेलाई सहयोग पुर्याउनको लागि
केही शर्तसहित अगाडि आएका साना राजनीतिक दलहरू चुनावी प्रतिस्पर्धा र चुनावी दौरान निकै रोचक र प्रतिस्पर्धात्मक हुने आकलन गरिएको छ। यसै बिचमा नेकपा एकीकृत समाजवादी पार्टीको चुनावी एजेन्डा के हो त? जनताको घर दैलोमा पुग्दै गर्दा भर्खर मात्रै एमालेबाट विभाजित भएको यो पार्टीले कसरी जनताको मन जित्दैछ र सङ्गठनात्मक रूपमा देशभर आफ्नो सङ्गठन कसरी विस्तार गरिरहेको छ, आज हामी यो बुझ्ने प्रयास गर्नेछौँ। लगायत चुनावी जोडघटाउका कुराकानी, वर्तमान अवस्था र व्यवस्था र अहिले पछिल्लो समय देशको आर्थिक अवस्था निकै कमजोर भयो भनेर विश्लेषण गर्न थालिएको छ। यसमा कमजोरी कहाँनिर छ र गर्नुपर्ने सुधारहरू के छ, यो विषयमा पनि आज हामी विशेष विषय उठान गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका युवा नेता नितेश पौडेल। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। चुनाव लागेको छ, दौडामा हुनुहुन्छ, देश दौडामै छौँ। कहिले कुन जिल्ला देख्न पाउँछौँ यहाँहरूलाई अभिव्यक्ति दिइरहनु भएको छ। नितान्त रूपमा पार्टी सङ्गठन विस्तारकै क्रममा पनि हुनुहुन्छ यहाँहरू सँगसँगै। के छ माहौल कस्तो भइरहेछ? यहाँहरूलाई त अलि असहज छ नि, अहिले सुरुको फेज छ यहाँहरूको लागि। अनुहार त पुरानै हो, यद्यपि चुनाव चिन्ह र पार्टीको नाम नयाँ छ। के छ देशभरको माहौल के छ? हामी चाहिँ नयाँ छौँ जस्तै लागिरहेको छैन। किन भन्दा 6 महिना भयो हामीले 2006 सालको स्थापना भएको पार्टी त्यसको लिगेसी लिएर त्यसलाई पुनर्गठित गर्दै बिचमा भत्केका कुराहरू, राजनीतिक दलहरूभित्रका आफ्ना उद्देश्यबाट भट्केका बाटाहरू जे थिए त्यसलाई सम्हाल्दै लिएर जाने सवालमा कहिले माले कोअर्डिनेसन केन्द्र, कहिले माले, कहिले एमाले बनाउँदै नेकपा एकीकृत समाजवादी बनाउने आज नेताहरू, त्यही नेताहरू यहाँ हुनुहुन्छ र हामीले 77 जिल्लामै हाम्रो सङ्गठन बनाइसकेका छौँ। वडा तहसम्म यहाँहरू पुगिसक्नु भएको छ। हाम्रो करिब 6,743 वडा मध्ये लगभग 6,700 वडाहरू हाम्रो तयार छ। हामीसँग देशभरि लगभग 8 देखि 10 लाख नेता कार्यकर्ताहरू सङ्गठित हुनुहुन्छ पार्टीभित्र जनसङ्गठनभित्र। भनेपछि यो खालको परिस्थिति छ हामीसँग। हामी मैदानमा उत्रिएको 6 महिना भयो भन्ने कसैलाई लागेको छ भने त्यो भ्रम हो। हामीले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका लागि, एउटा दिशा दिनका लागि 2006 सालदेखिको र 32 सालदेखि कोअर्डिनेसन केन्द्र स्थापना गर्ने नेताहरू माधव नेपाल, झलनाथ खनाल, मुकुन्द नेउपानेको त्यो चिज, त्यो विचार साँच्चै कम्युनिस्ट आन्दोलन कस्तो हुन्छ र जनताको सुख र दुःखको साथी कम्युनिस्ट आन्दोलनमा लागेका नेता हुन्छन् कि हुन्नन् भन्ने जुन सोच थियो, नभएको दक्षिणपन्थी भाषमा गएकाहरूलाई छोड्ने र विगतमा पनि छोडेको तपाईँलाई थाहा छ। पार्टीले कारवाही गरेको छ, निष्कासन गरेको छ र अहिले पनि हामीले पार्टीबाट निष्कासन गऱ्यौँ। किन भन्नुहुन्छ भने यो पार्टी नेकपा माओवादी, नेकपा एमाले मिलाएर नेकपा भएको थियो, नेपाल कम्युनिस्ट पार्टी भएको थियो र यो पार्टीको औचित्य, नेकपा एमालेको औचित्य त्यतिखेर नै समाप्त भएको थियो। जब पार्टी एकता भयो त्यो समाप्त गर्ने मान्छे नै केपी ओली हो, अरू कोही पनि होइन। कुनै नेतासँग परामर्श गरिएको थिएन, नगरिकन आफैले गर्ने र अझै भन्ने हो भने सत्तामा पुग्ने भर्याङ बनाउनका लागि गरिएको रहेछ भन्ने कुरा त हामीले सत्तामा गइसकेको 2.5 वर्षपछि थाहा पायौँ। त्यति बेला त यहाँहरू पनि सन्तुष्टै हुनुहुन्थ्यो नि? होइन, कतिपय कुराहरू हेर्नुहोस्, फल मिठो हुन्छ कि, तर फल मिठो हुन्छ भन्दैमा नपाक्दै खानुभयो भने फलले त्यसको स्वभाव, त्यसको स्वाद फरक दिन्छ। त्यस कारणले त्यतिखेर सबैलाई लागिरहेको थियो फल मिठो छ, तर मैले भनेको थिएँ यो एकता हाइड्रोजन राखेको बेलुन हो, कुनै पनि बेलामा फुस्किन सक्छ। त्यस कारणले कहाँबाट फुस्किँदैछ हेरौँ है भन्ने मेरो कुरा थियो। त्यतिखेर भन्दाखेरि सबै साथीहरूले होइन होला त्यस्तो कुरा नगरौँ भन्नुहुन्थ्यो होइन।
त्यसो भएकोले हाइड्रोजन राखेको रहेछ कि रहन्छ भन्ने कुरो त 2 वर्षपछि थाहा भयो, पुष्टि भइसक्यो। पुष्टि भयो। अहँ। र उहाँले समाप्त गर्नुभयो। आज उहाँले जबज भन्दै हुनुहुन्छ। जबज भनेर मदन भण्डारीको नाम लिएर पार्टी निर्माण गर्छु भन्ने दिवा सपना देख्नु भएको छ। अहँ। मदन भण्डारीले गरेको त्यो पार्टी निर्माण गर्नका लागि त्याग गरेका कुराहरूलाई उहाँले बोक्नु भएको छ भनेपछि यो कुरालाई सोच्न जरुरी छ। प्रश्न उहाँले त्यहाँनिर छ। त्यो कुरालाई समाप्त पार्नुभयो र पार्टी आज नेकपा विभाजन गर्ने पनि उहाँ हो र यो पार्टी उहाँले भन्नुहुन्छ नि यो पार्टी परमादेशबाट बनेको नेकपा एमाले हो, हिजोको नेकपा एमाले होइन। त्यसको लिगेसी बोकेर, त्यो सबै लिगेसी बोकेर 6 सालदेखि 32 र 47 सालदेखिको लिगेसी बोकेर त्यसमा 6 सालदेखिको लिगेसी अध्यक्ष ओलीमा होइन, अध्यक्ष माधव नेपालमा छ भनेर यहाँले भन्न खोज्नु भयो, त्यसले ठोकुवा गर्न खोज्नु भयो। हो नै त्यही। तपाईँ हेर्नुहोस् न, 46 सालको आन्दोलनलाई सफल बनाउनको लागि नेतृत्व कसले गर्यो? उसमा उहाँहरूले त भनिरहनु भएको छ त, तत्कालीन नेकपाले गरे जतिका काम कारबाही सबै हाम्रो पार्टीले गरे हो, एमाले गरे हो भनेर त यहाँहरूलाई त उहाँहरूले पन्छाइराख्नु भएको छ नि त। होइन, हामीले भनिरहेछौँ विरुद्ध कुरा गरिदिनुहोस् न भने तपाईँहरूलाई त उहाँले कहाँ गर्नु भएको छ र हाम्रो पालोमा एमाले गरे हो भन्दै उहाँले त दिनौ जसो भाषण गरेर हिँडिरहनु भएको छ। त्यही त अचम्म छ। केपी ओलीले वृद्ध भत्ता ल्याउने बेलामा के भन्नुभएको थियो याद गर्नुहोस् त। पैसा चाहिँ जनतामा छरेर कनिका छरे जस्तो हुन्छ भने होइन, भित्र बाहिर बोलिदिएको कुरा हो र। अनि भनिदिए भइगयो नि त, 62-63 को आन्दोलन यो व्यवस्था परिवर्तन गर्न नि मैले गरेको भनेर केपी ओलीले कुनै दिन भन्नुहुन्छ, ढुक्काउनुहोस् त्यो पनि। ठिक छ, तपाईँले चिर्न पनि त सक्नु भएको होइन। त्यसो भएकोले के हो भन्दाखेरि माधव नेपाल पार्टीको प्रमुख नेता, कार्यकारी नेता, महासचिव हुनुहुन्थ्यो तत्कालीन समयमा। त्यो समयमा पार्टीले सरकारमा जाने मौका पाउँदा पार्टीको तर्फबाट गरिएको भरतमोहन अधिकारी, माधव नेपाल, मनमोहन अधिकारी उहाँहरूको मिश्रण हो यो। त्यो पार्टीको त्यतिखेर बनाइएको मिश्रण थियो, जग थियो। त्यो बाटो बिर्सिएका कारणले केपी ओली आज चाहिँ गैर कम्युनिस्ट भएका छन्, दक्षिणपन्थी भएका छन्। भन्नुहोस् त, माधव नेपालले कुनै जासुसी संस्थाका प्रमुखलाई बोलाएर बालुवाटारमा बसेर प्रधानमन्त्री हुँदा गफ गरे या पार्टी प्रमुख हुँदा गरे? तपाईँलाई म भन्न चाहन्छु, नेकपा एमालेको त्यो विरासत बोकेको पार्टी त आज एमाले नै हो नि भने होइन। तपाईँहरू त विभाजित भएर गएको पार्टी हो। विभाजित होइन, त्यहाँ भित्र भएका गलत तत्त्वहरूलाई हामीले छोडेर अगाडि बढ्यौँ। त्यसमा तपाईँहरूको सङ्गठन बलियो हुनुपर्ने, तपाईँहरूप्रति नेताहरू धेरै हुनुपर्ने, तपाईँहरू निकै कम सङ्ख्यामा छ नि त केन्द्रीय तहलाई हेर्दाखेरि। सरसर्ती हेर्नुहोस्, आँट गर्ने मान्छेले संसार जित्छ। हिजो यो पार्टी निर्माण गर्नुपर्छ भन्दा 2-3 जना हो। 2-3 जनाले यो पार्टी निर्माण गर्दाखेरि यो व्यवस्था बलियो थियो, पञ्चायती व्यवस्था थियो। त्यो पञ्चायती व्यवस्थाले 2-3 जना त्यहाँ भएका मान्छेहरूलाई कति प्रलोभन दियो होला, उनका परिवारलाई कति गरे होला। ती सबै कुरा तोडेर यहाँ आएको र ती तोड्न सक्ने आँट गरेका युवाहरू आज पनि यहाँ छ। तर तपाईँ एउटा कुरो बुझ्नु, आन्दोलनमा मरिन्छ कि भन्ने डरले अनि भूमिगत कालमा लागेको नेता चाहिँ ब्याडमिन्टन खेलेर प्रहरीसँग समात्तिनका लागि आफै समात्तिन तयार हुने मान्छे अनि आज चाहिँ आन्दोलन मैले गरेँ भनेर फुर्तिलाएर हुन्छ भने? तर यहाँहरू त अवसरका लागि पार्टी विभाजन गर्नुभयो। आज आरोप चाहिँ यहाँनिर छ, अवसरका लागि होइन। हेर्दा सिनारियो हेर्दा पनि त्यही देखिया छ। यहाँहरूले पार्टी विभाजन गर्नुभयो, मन्त्रीमण्डलमा सहभागी हुनुभयो, अहिले पछिल्लो राजदूतका काण्डहरू त्यस्तै छन्। कता कता यही अवसरको लागि मात्रै माधव कुमार नेपालले पार्टी विभाजन गर्यो भनेर त उहाँहरूले स्पष्टै बोल्नु भएको छ नि भने। तपाईँ मलाई भनिदिनुहोस् त, माधव नेपाललाई तपाईँले 2046 पछि राम्रैसँग हेर्नु भएको छ नि? माधव नेपालले अवसर नपाएको कहिले थियो र? 15 वर्ष त पार्टीको नेतृत्वै गरे मान्छे हो। माधव नेपालले चाहेको सबै कुरो पार्टीभित्र गर्न सक्नुहुन्थ्यो नि, अनि त्यतिखेर चाहिँ अवसर नपाएको हुने। अनि अहिले त्यतिखेर अवसर जतिखेर पाइरहेको बेलामा अनि माधव नेपालको के परिवर्तन तपाईँले पाउनु भएको छ? व्यक्तिगत के परिवर्तन भएको छ माधव नेपालको? माधव नेपालको दृष्टिकोण एउटै कुरामा छ, जनताको जीवन परिवर्तन गर्ने कुरामा छ। तर देखियो नि सिनारियो किन भन्नुहुन्छ भने तपाईँ हेर्नुहोस् न, माधव नेपालले जनताको बाहेक आफ्ना बारेमा कहिले सोच्नु भएको छ? तपाईँ आफै हेर्नुहोस्। 62-63 को आन्दोलन
ल्याइराख्दा माधव नेपालले गरेका गतिविधिहरूको बारेमा पनि सीमा अवलोकन गर्न जरुरी छ। तर तपाईँ भन्नुहोस्, यो भएन पार्टीभित्र यो देश तपाईँको अध्यक्षले हो नि भने यो देश आज पनि शान्ति जुन भइरहेको छ आज पनि द्वन्द्वको अवस्थामा रहन्थ्यो यदि माधव नेपालले आफूलाई हत्केलामा सारा चिज राज्यसँग जुझ्नका लागि तयार नभएर शान्ति ल्याउनका लागि तयार नभएको भए माओवादी आन्दोलनलाई शान्ति प्रक्रियामा ल्याउनका लागि अहम भूमिका खेल्ने माधव नेपाल हो, त्यो स्मरणमा छ। तपाईँ एउटा कुरा त्यतिखेर तपाईँ भन्नुहोस्, यदि माधव नेपालले त्यतिखेर भनिराख्दा केपी ओलीले के भनिराख्नु भएको थियो त्यो शब्दहरू ख्याल गर्नुहोस् न। यो देशमा शान्ति ल्याउन खोजेको हो केपी ओलीले, होइन नि। केपी ओलीसँग दृष्टिकोणै छैन। दृष्टिकोण भएको नेताले प्राप्त गरेको जुन अवसर हुन्छ त्यसलाई उपयोग गर्छ र जनताका लागि निम्ति लाग्छ। तर तपाईँ मलाई भन्नुहोस्, 3 वर्षको के ओली नेतृत्वको सरकार यहाँले हेर्नु भएन त? तपाईँ त त्यही सरकारमा हुनुहुन्थ्यो, त्यही पार्टीमा आउनुहुन्थ्यो, आमूल परिवर्तन भयो। तपाईँकै टेलिभिजन मार्फत अन्तर्वार्ता दिइरहेको थिएँ कि मैले भने राम्रा कामका समर्थन गरौँ, नराम्रो काम छ भने पनि त्यसको विरोध गर्न हामी तयार हुनुपर्छ भनेर भन्यौँ हामीले। तर त्यतिखेर के भनिन्थ्यो? घेरा गरिएको थियो। तपाईँ मलाई भन्नुहोस् त, झापाको टी स्टेट के जनताका लागि थिए? सरकारको कब्जामा भएको टी स्टेट अनि सट्टा भर्ना गर्न पाइन्छ भन्ने नाउँमा आज करोडौँ पर्ने जग्गालाई अनि पारिपट्टिको 1 लाख रुपियाँको रोपनी पाइने टी स्टेट चाहिँ 1 करोड रुपियाँ रोपनी पर्ने पनि सट्टा भर्ना गर्न पाउने भनेर बनाएर बेचेको अरबौँ रुपियाँको घोटाला गर्ने चाहिँ त्यसका लागि हामीले त्यो सत्तामा पठाएको हो। तपाईँ मलाई भन्नुहोस् त, तर नेपाली जनता गर्नु भएको थिएन यहाँहरुले, गर्नु भएको थिएन। तपाईको टेलिभिजनमा आएर बोलेको गर्नु भएको छैन यहाँहरु, हैन? स्पष्ट किन भन्नुहुन्छ भने हामीले त्यतिखेर पनि भनेका थियौं जनता छटपटी रहेछ, अक्सिजन पाएको छैन, अक्सिजनका व्यवस्था गर भनेर विभिन्नलाई भन्दाखेरि अनि उहाँहरूले अक्सिजनका पाइपहरू अक्सिजन सामग्रीहरू कसलाई दिनुभएको थियो? जनताको प्रतिनिधि उहाँहरू हो भने जनताको घाउमा मलम लाउन जानुभयो कि 100 पर्ने 200 पर्ने 500 पर्ने चिजहरूलाई हजारौं रुपियाँमा बेच्नु? कति धेरै तिक्कता पालेर बस्या भने तपाईहरु। त्यस कारणले कुरा के हो भन्नुहुन्छ भने काम मदन भण्डारी उहाँहरूले जब भन्नुहुन्छ भने मदन भण्डारीकै शब्दलाई सापट्टि लिएर तपाईँलाई म भन्छु कि मदन भण्डारीले भन्नुहुन्थ्यो काम होइन कुराले होइन कामले हुनुपर्छ। चिउरा भिज्नका लागि कि दही चाहिन्छ, दही भएन भने पानी भए पनि चाहिन्छ भन्नुहुन्थ्यो। त्यस कारणले उहाँले पानी दिन सक्नु, उहाँले घर घरमा ग्यासको पाइप ल्याउँछु तपाईहरुले अब ग्यास बोक्नु पर्दैन भने कहाँ छ ग्यासको पाइप? अनि उहाँले 1993 मा हो सम्भवतः मलाई लाग्छ त्यतिखेर काठमाडौँ के अरे नेपालको इन्डिया जयनगर र जनकपुर रेल बनिसकेको थियो, परिकल्पना भइसकेको थियो। अनि केपी ओली जन्मिया कहिले? केपी ओली जन्मिनु भन्दा पहिल्यै गरिसकेको कल्पनालाई मेरो कल्पना मेरो भिजन हो भन्ने। अनि माधव नेपाल प्रधानमन्त्री भएको बेलामा भारतीय समकक्षीहरूसँगको सम्झौता हुँदा गरिएको सम्झौतालाई अनि मैले गरे भनेर दावा गर्ने। त्यसकारणले केपी ओलीका हावादारी कुरा कसैले पत्याउँदैन। अनि तपाईँ 10 वटा रथ यहाँ बनाए 10 रथ यहीँ थिए भनिदिने कुनै ऊ छैन। त्यसकारणले शब्द के प्रयोग गर्ने भन्ने मात्रै हो। दृष्टिकोण नभएको नेता केपी ओली हो। दृष्टिकोण भएको भए आज कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलन धेरै माथि पुग्छ। जनताका जनजीविकाहरूका जुन समस्या छन् त्यसको समस्या समाधान हुन्थ्यो। त्यसो भएकोले त्यो समस्याको समाधान गर्न उहाँलाई कुनै चिन्ता छैन। मैले यहाँलाई फेरि दोहोऱ्याएँ, माधव कुमार नेपालले पछिल्लो समय जुन गतिविधि गर्नुभएको छ मन्त्रीदेखि लिएर राजदूत नियुक्तिको कुराहरू, यसमा त नितान्त स्वार्थ केन्द्रित भयो। यिनीहरू स्वार्थैकै लागि गए। त्यो तत्कालीन समयमा पार्टीमा हुँदाखेरि सम्मान पुगेन भन्ने नेता आज विभाजित भइसकेपछि सबै यो भागभण्डाको राजनीतिमा रमाउँदा कता कता त्यो भान पनि त जनताले गरे होलान्, विश्लेषकहरूले गरे होलान् नि त। एउटा कुरो तपाईँलाई भनौँ, हामी राजनीति किन गरिरहेको छौँ? सत्ता प्राप्तिका लागि। सुन्नुहोस्, सत्ता प्राप्त गरेर जनताको जीवन परिवर्तन गर्ने हो। सडकमा बसेर मात्रै जनताको जीवन परिवर्तन गर्न सकिँदैन। त्यसका लागि हामी छौँ। तपाईँले हेर्नुहोस् उहाँको मन्त्रीमण्डल र हाम्रो अहिले हामीले पठाएको मन्त्रीहरूको कुरा, उहाँले सस्तो मात्रै होइन यति के भन्नुहोस् त्यसलाई शब्द के प्रयोग गर्ने, तर उहाँले चाहिँ बतास जस्ता कम्पनीलाई दिनुभयो। एउटा धार्मिक संस्था
धर्मको लागि चाहिँ त्यसलाई बस्नका लागि आएका गरिबहरू ती निमुखा जनताहरू जो आउँछन् उनीहरूले सस्तोमा बस्न पाउन् काठमाडौँ जस्तो महँगो सहरमा भन्नका लागि बनाइएको धर्मशाला आज त्यसको बेडको दाम हेर्नु भने 1000 रुपियाँ 4000 रुपियाँ त्यहाँ जम्मा 350 रुपियाँमा लिने र बस्न दिने ती भक्तालुहरूलाई बस्न दिने भनेर बनाइएको ठाउँमा उहाँले त्यो गर्नुभयो त्यसका प्रक्रियाहरू पुरा गर्नु भएको छ उहाँले त्यो प्रक्रिया पुरा गर्नका लागि उहाँ आज छटपटाइराख्नु भएको छ उहाँ यो गठबन्धनका कारणले उहाँ छटपटाइराख्नु भएको छ यो व्यवस्था मास्न खोज्ने विरुद्ध गठबन्धन बन्या हो यो व्यवस्थाका विरुद्ध लाग्नेहरूका विरुद्धको गठबन्धन हो यो कुनै व्यक्तिगत स्वार्थका लागि होइन यो राज्यको संविधान निर्माण जे गर्यौं त्यसको रक्षा गर्नका लागि बनेको गठबन्धन हो यो अनि उहाँ यी सबै हावादारी कुरा गर्दै हिँडेर समाप्त नारायण टी दरबार जहाँ चाहिँ त्यसको संग्रहालय बनाऊ तपाईँ म एकचोटि कोरिया जाने मौका पाएको थिएँ मलाई 2.5 तलाको घरभित्र छिराइयो 3 घण्टा मेरो समय त्यहाँ लियो आज बुझ्नुहोस् नारायण टी दरबार कत्रो छ र हाम्रा इतिहासका पानाहरू पल्टाउनुहोस् ती इतिहासका रिप्लिकेटहरू त्यहाँ राख्न सक्नुभयो भने 3.5 घण्टा होइन त्यो नारायण टी भित्रको खोजमा लाग्ने मान्छेहरू 15 दिन 20 दिन त्यहाँ बसेर बस्नेछन् र विदेशी आउनेछन् खोज अनुसन्धान गर्नका लागि आउनेछन् शोधकर्ताहरू त्यहाँ पुग्नेछन् त्यसका लागि बनाउनुपर्छ भनेको चिज तर त्यहाँ चाहिँ एउटा प्राइभेट उसलाई चाहिँ सानो छाना दिएकोमा 15 रोपनी जग्गालाई उकट्न गरी बसिरहेको त्यतिखेर म तपाईँलाई भन्दैछु र हाम्रो सरकारमा हामीले सरकारमा पठाएको नेतृत्व गरेर भएको मन्त्री प्रेमाले जे गतिविधि गर्नुभएको छ त्यो गतिविधि के जनता विरोधी छ व्यक्तिगत स्वार्थका लागि छ के नेकपा यसका लागि मात्रै हो त्यो कि समग्र देशका लागि हो कि समग्र हाम्रा जनताका लागि हो उसो भए यो भन्दा हुन्छ तपाईँको अध्यक्षले समग्र राष्ट्रको लागि जनताका लागि उठाएको जोखिम हो भन्दा हुन्छ उसो भए हो स्वार्थ छैन त्यहाँ छैन केही छैन अब म स्थानीय तहकै निर्वाचनकै प्रसङ्गमा हामी तपाईँ जानुस् न एक ठाउँमा झलनाथ खनाल के स्वार्थ छ पूर्व प्रधानमन्त्री कसैले खोज्न सक्छ माधव नेपाललाई के स्वार्थ छ खोज्न सक्छ राज्यले दिने सुविधाको बारेमा खोज्न सक्छ सक्दैन आजीवन दिने तर एउटा सर्प पाल्नको लागि लिएको त्यो रकमको कति आलोचना त्यो पनि भ्रम सिर्जना गरिएर छ त्यो पनि भ्रम सिर्जना आज सर्प पाल्नका लागि बनाइएको र त्यसको अध्यक्ष जो बनेर बसिरहेका साथी छन् त्यो पनि नेकपा एमालेमै छन् झलनाथ खनालसँग उ छैन व्यक्ति छैन नेकपा एमालेसँगै छन् उसो त्यो पनि भ्रम हो नाम बेचियो यहाँ त बोल्नु भएको छैन त्यहाँ नाम बेचियो त्यो सर्प पाल्नका लागि पैसा माग गर्ने र झलनाथ खनाललाई बदनाम गर्न सकिन्छ भन्ने बनियतका कारणले केपी ओली सरकारले गरे हो नभए तपाईँ मलाई खनालजीले स्पष्ट पनि पार्नु भएको तपाईँ मलाई भन्नुहोस् खै स्पष्ट पार्नु भएको छैन हाम्रो निर्वाचन क्षेत्रहरूमा चाबेल साँखुको बाटो बन्न नदिने तत्त्वहरू नि को हो त केपी ओली तत्त्वहरू त्यो प्रवृत्ति हो किन रोकियो अनि गतिविधि गर्छ र भने एउटा देशको नेतृत्व सम्हालेको व्यक्तिले एउटा नेताको सडक नबनोस् नेताको विकास क्षेत्र निर्वाचन क्षेत्रको बाटो नबनोस् त्यहाँको विकास नहोस् त्यहाँका जनताहरू तलै परुन् भन्ने पनि सोच छ र भने त्यही सोच भएको त्यही सोच भएको मान्छे भएका कारणले राजनीति गर्ने लायकका मान्छे होइनन् भन्ने हो हामीले भनेको थियो यदि त्यो सोच हुन्थेन भने 2/3 सरकार टी स्टेट दिनका लागि 6 महिना लगाएर ऊ बनाउन सक्ने नियम कानुन बनाउन सक्ने 6 महिनापछि म्याच सकिने यति ग्रुपलाई नेपाल ट्रस्टको जग्गा फेरि नियम बनाएर दिन सक्ने तपाईँ मलाई भन्नुहोस् आज नेपाली जनताको छोराछोरीलाई पढ्नका लागि के काम गर्यौँ हामीले स्वास्थ्यका बारेमा के काम गर्यौँ हामीले म आज भन्दा 4 वर्ष पहिलाको बजेटका बारेमा तपाईलाई स्वास्थ्यको भन्छु 77 अर्ब रुपियाँ थियो त्यहाँ 77 अर्ब स्वास्थ्यको बजेट 77 अर्ब मध्ये 22 अर्बले अहिले भएका मौजुदा कर्मचारीहरूको तलब पुग्दो रहेछ
11 अर्ब रुपियाँ आर्मी प्रहरी र सशस्त्रले उपचारका लागि लिँदो रहेछ। 44 अर्बको हिसाब किताब खोज्नुहोस्, कहीँ भेट्नुहुन्न तपाईँ। किन भेटिँदैन? मैले यो कुरा भने र मैले दोलखाको मैना पोखरी भन्ने ठाउँ छ, काभ्रे, दोलखाको काभ्रेको मैना पोखरी भन्ने ठाउँ छ, त्यहाँ गएर हेर्नुहोस्, एउटा हस्पिटल चलेको छ। यहाँ 500मा हुने चेक, हाम्रो जाँच चेक जे गर्छौँ त्यो चाहिँ 50 रुपियाँमा त्यहाँ हुन्छ। त्यसका मोडल बनाइएको छ। सम्भव छ, सम्भव छ। हामी अलमोस्ट स्वास्थ्य फ्री गर्न सक्छौँ, तर यसको लागि पहिलो दृष्टिकोण चाहियो। नेपाली जनतालाई भन्न सक्नु पर्यो र कतिसम्म सम्भव छ भन्नुहुन्छ भने तपाईँ हामीलाई लाग्ने अब मान्नुहोस् 10 वर्षपछि सुगरको रोग लाग्दैछ भने, मेरो परिवारलाई थियो, मेरो बुवालाई थियो, कसलाई थियो भने त्यो 10 वर्ष होइन, त्यसलाई 20 वर्ष पनि नआउन सक्ने वातावरण सिर्जना गर्न सकिन्छ। अनि त्यो सिर्जना राज्यले गर्न सक्छ, त्यो पनि निःशुल्क रूपमा गर्न सक्छ, तर भिजन चाहियो। भिजन चाहियो, जनताप्रति उत्तरदायित्व सरकार चाहियो, जनताप्रति सोच भएको नेतृत्व चाहियो। अनि के ल्याए भनेर पानी जहाज ल्याए, के ल्याए भनेर कहाँ छ पानी जहाज? कि त्यो उहाँले सर्लाहीको एउटा भरत तालमा बनाएको, एउटा मेयरले बनाएको त्यो त्यहाँ कुदाएको पानी जहाजलाई आफूले ल्याएको पानी जहाज भन्दै हुनुहुन्छ कि के हो पानी जहाजको कुरा? कहीँ त देखिँदैन पानी जहाजको। त्यसले नेपाललाई फाइदा के दियो? त्यसमै भनिदिनुहोस् न, यहाँहरूको समाजवादको यात्रा। हामी समाजवादको यात्रा भनेकै निमुखा जनताहरूको उत्थान हो। हेर्नुहोस्, कम्युनिस्ट भनेको तपाईँ हाम्रो बुझाइ झुत्रे झाङ्रा नलाएका च्यातिएको हिँड्नुपर्ने, त्यसको नेताले त अझै खान पनि नहुने, त्यो हुनुपर्छ हिँड्न पनि नहुने भन्ने सोच। तर त्यो होइन, कम्युनिस्ट भनेको नवीन विचार हो। यसले नभएकाहरूलाई हुनका लागि, बनाउनका लागि, अगाडि बढाउनका लागि उठ्नुहोस्। त्यसै भने चाहिँ भोका नाङ्गाहरू सबै उठौँ, परिवर्तन गरौँ, लागौँ, संसारलाई परिवर्तन गर्नु छ। अनि संसारलाई परिवर्तन गर्न आफू पनि परिवर्तन हुनुपर्छ भन्ने मान्यता, सुरुमा आफू परिवर्तन हुन सक्नु। त्यस कारणले तपाईँ हेर्नुहोस्, 1800मा लेनिनले लगाएको कोट, लङ कोट, 5-7 वर्ष भयो होला नेपालमा आएको। के लेनिन कम्युनिस्ट थिएनन्? लेनिन कम्युनिस्ट नभएको भए संसारका कम्युनिस्टहरूले किन लेनिन आत्म सङ्गठनात्मक सिद्धान्त भनिरहेका छन् त? त्यस कारणले नवीन विचार, यहाँ भएको जनताहरूको उठाउन कसरी सकिन्छ, राष्ट्रिय पुँजीको विकास कसरी गर्न सकिन्छ? तपाईँ मलाई भन्नुहोस् त, 3 वर्षको अपेक्षा मसँग के थियो भन्नुहुन्छ भने यो सरकारले यो देशमा भएका उद्योगपतिहरूलाई बोलाउँछ र भन्छ तपाईँहरूले अब के गर्नुभयो, अहिलेसम्मको कुरा मलाई थाहा छैन, तर अब तपाईँहरूको पुँजी राष्ट्रिय पुँजीमा परिणत गर्नुहोस्, उत्पादनमा लाग्नुहोस्, तपाईँहरूलाई के सहुलियत दिनुपर्छ हामी दिन्छौँ भन्छ। त्यो भन्छ कि भन्ने लागिरहेको थियो, तर गर्यो उसले पुँजीपतिहरूका मात्रै, दलालहरूका लागि मात्रै काम गर्यो। यति एउटा उदाहरण छ, यति पनि उदाहरण छ, ओम्नी पनि उदाहरण छ, टी स्टेट पनि उदाहरण छ। अन्त जानुपर्छ र धेरै कुरा गर्न र अनि त्यसपछि प्रेस सेक्युरिटी प्रेस किनेर ल्याउनुपर्छ भन्दा पनि त्यहाँ उदाहरण। यी त भयो अघिल्लो सरकारले गरेका कमजोरीहरू र तपाईँहरू चाहिँ त्यहाँबाट बाहिर निस्कनुका कारणहरू भए। अब यहाँहरू जनतासँग फेरि पनि जाँदै हुनुहुन्छ, स्थानीय तहको निर्वाचन नजिकिँदो छ, यो भन्दै गर्दा एजेन्डा ठ्याक्कै भनिदिनु, समाजवादीका एजेन्डा यी हुन्, यो कारणमा चाहिँ समाजवादीलाई अब नेतृत्वमा पठाउनुपर्छ स्थानीयदेखि सङ्घ र प्रदेशसम्म, र अब हामी यो गर्छौँ भन्ने यहाँहरूको ठ्याक्कै एजेन्डा र भिजन चाहिँ के हो? म आदरणीय दर्शकलाई भन्न चाहन्छु कि हामीले 9 महिना सरकार चलायौँ, 9 महिना सरकार चलाएका नेतृत्व हामीसँग हुनुहुन्छ, हाम्रो पार्टीसँग। त्यो भिजन ठिक छ कि छैन तपाईँहरूले जाँच्नुहोस् र त्यसमा केही परिवर्तनहरू गर्नु पर्ला, अहिलेको परिस्थिति अनुसार जानु पर्ला। हामी त्यही मोडलबाट यो देशको समाजको स्थानीय तहलाई उठाउन चाहन्छौँ। स्थानीय तहको आफैले जुन संरचना छ त्यो संरचनालाई व्यवस्थित बस्ती बनाउने, व्यवस्थित खानेपानीको व्यवस्था गर्ने, शिक्षा स्वास्थ्यका कुराहरू गर्ने। अब मेरा लागि होइन, मेरा सन्ततिका लागि सोच्छ कसले भन्ने तपाईँहरूले सोच्नुपर्छ। फेरि जनतालाई सपना बाँड्दै होइन, हामी गरेर देखाउँछौँ, हामी गरेर देखाउँछौँ। हाम्रो केपी ओलीसँगको डिफर नै के हो भन्दा हामीले जितेका स्थानीय तहमा काम गरौँ न,
बोलाउन बसेर सल्लाह गरौँ भनेर मान्नु भएन। उहाँहरूले एउटा गुटको फाउन्डेसन बनाउनु भएको छ। त्यो फाउन्डेसनलाई देशभरिबाट पैसा हाल्न लगाउनु भएको छ, विभिन्न नाममा पैसा त्यसलाई यहाँहरूले चिर्दै हुनुहुन्छ। अब त्यो फाउन्डेसनमा हाल्नका लागि उहाँहरूले त हामीसँग बसेर छलफल गरेपछि त्यो त पाइँदैन, त्यो नपाइने भएपछि त्यो गर्नुभयो। अनि आज उहाँहरूले फन्डा के भन्छ, केपी ओलीलाई यस कारणले हटाइयो, विदेशी शक्तिका सामु घोडा पनि टेक्ने शिर पनि लहर पाउमा मल्नेहरूले अनि हामीलाई आज दोष लगायो। तपाईँहरूले जे आरोप केपी शर्मा ओलीले लगाउनु भएको छ नि, ठ्याक्कै त्यही आरोप फेरि उहाँहरूले माधव कुमार नेपाललाई लगाउनु छ क्या? भनिदिनुहोस् न त, म त पुष्टि गर्न सक्छु माधव नेपाललाई लगाएको के कुरा हो भन्नुहोस्। के चाहिँ कुरा माधव नेपाललाई लगाउँदाखेरि त उहाँहरू एकदम ठुलो भइराख्नु भएको छ, तथ्य छ हामीसँग त। तपाईँ हेर्नुहोस् न, लिपु लेख हाम्रो हो भन्नु नसक्ने अनि नीति तथा कार्यक्रम आउँदा पार्टीको बैठक बस्छ र गर्नुपर्छ भनेर ठाडो प्रस्ताव भन्छन् नि। तर आजको दिनमा मुख्य एजेन्डाका रूपमा त्यही विषय बनाएर हिँडिरहेको छ। लिपु लेखका विषयमा लिपु लेखका विषयमा चाहिँ अनि नआएको बैठकलाई पारित गरिसकेपछि राष्ट्रपतिद्वारा नीति तथा कार्यक्रममा घोषणा भयो। त्यो घोषणाको आधारमा चुच्चे नक्सा पनि आयो। चुच्चे नक्सा आउँदा जनक शिक्षा अहिले पनि छ, त्यसले डम्पिङ भएका किताबहरू अहिले पनि होलान् पाठ्यक्रम। त्यो पाठ्यक्रममा छापिएको किताब वितरण नगर्नु भन्ने आदेश के माधव नेपाल प्रधानमन्त्री भएर दिएको, अनि सबैभन्दा ठुलो कि शेरबहादुर देउवा प्रधानमन्त्री भएर दिएको ठुलो उपलब्धिको रूपमा उहाँहरूले यही राख्नु भएको छ अहिलेको त्यो चाहिँ नबाड्न भन्ने। अनि त्यो चाहिँ उपलब्धि हुने मलाई भन्नुहोस् त, लिपु लेखका बारेमा किन नगरिएको? आज पनि मैले सुन्दैछु दिल्लीको एम्बेसीमा नेपालको झन्डा नक्सा चाहिँ चुच्चे नक्सा किन नराखियो? अनि केपी ओलीकै इसारामा तपाईको सरकारलाई प्रश्न छ, अहिले प्रश्न यो गरिरहेछ। सुन्नुहोस्, केपी ओलीकै निर्देशनमा दक्षिणपन्थी शक्तिहरूलाई खुस बनाउनका लागि अनि त्यतिखेर राख्न नदिने, अनि आज फेरि कुरा उठाउने। हामी राख्छौँ, हामी राख्नका लागि पहल गर्छौँ, लाग्छौँ र राख्छौँ, राखिदेखाउँछौँ एउटा। अनि आज चाहिँ हामीले गरौँ भन्ने। त्यस कारणले केपी ओली जस्तो एउटा अभिनयकर्ता, तपाईँ हेर्नुहोस् न, भाषण हेर्दा पनि बुझ्नुहुन्छ नि, महाकाली तर्दै गर्दा एउटा नेपाली युवा महाकालीमा खसेर बेपत्ता भएको आज महिनौ भइसक्यो। त्यसको बारेमा भारतीय पक्षसँग त बोल्न नसक्ने यहाँहरू अझै लिपुलेख लिम्पियाधुराका कुराहरू नक्सा फिर्ता ल्याउँछौँ, राजदूतावासमा नक्सा राख्छौँ भनेर कसरी विश्वास गर्ने भने यहाँहरूलाई? हामीले के भनेका छौँ भन्दा हामी ज्यादतीका विरुद्धमा लड्यौँ। तपाईँलाई थाहा होला भारतीय सरकारले पनि त्यसमा गल्ती भएको छ भने हामी सच्याउँछौँ भनेको छ। त्यो हामीले उठाएको आवाज हो, सडकको आवाज हो, त्यो हामी युवाहरूले उठाएको आवाज हो। त्यस कारणले युवाहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। देशका विरुद्धमा लाग्ने सबैका विरुद्धमा युवाहरू छन्, राष्ट्रभक्त युवाहरू छन्। अब एकातर्फ गठबन्धन, एकातर्फ एमाले, स्थानीय तहको निर्वाचन निकै रोचक र घोचक पनि देखिन्छ। लक्षणहरू देखिसकेका छन्, बाछिटाहरू परिसकेको अवस्था छ। के छ, के आकलन गरेका छ गठबन्धनले? हामी सहज रूपमा चुनावी तालमेल मिलाएर जान सक्छौँ भन्ने छ, अथवा होइन यो त देखाउनको लागि मात्रै हो, स्थानीय तह मिल्नेवाला छैन र आफ्नै प्रतिस्पर्धा गर्नुपर्नेछ अन्तमा भन्ने छ? के छ, त्यो तालमेल मिल्नेवाला छ? प्रतिस्पर्धा नि तपाईँको शरीरभित्रै छ। एउटा मुटुले के भन्छ भन्दाखेरि स्वच्छ हावा लिनको लागि अक्सिजन पठाउँछ त्यहाँ, अर्कोले भन्छ म फाल्नलाई। यो दुईटाको प्रतिस्पर्धा नभएको हाम्रो शरीर चल्दै चल्थेन। प्रतिस्पर्धा छ, दलहरूमा प्रतिस्पर्धा छ, फरक दृष्टिकोण छ। तर हामी यो गठबन्धन चाहिँ लोकतन्त्र रक्षाका लागि, संविधानको रक्षाका लागि र हामीले 70 वर्षदेखिको सपना जे थियो हाम्रो, त्यो सपनालाई बचाउनको लागि लागेको। त्यस कारणले प्रतिस्पर्धा छ, त्यसलाई हामी व्यवस्थापन गर्छौँ। यहाँहरूले हामीहरू कम्युनिस्ट हौँ भन्नुहुन्छ होइन र भने हो? कम्युनिस्ट हो हामी। अनि प्रजातन्त्रवादीहरूसँग सँगै घाँटी जोडेर हिँडेर तपाईँहरूका उद्देश्य पुरा हुन्छन् त भने के? फेरि तपाईँलाई एउटा भनौँ, नेपालको धरती फरक छ, फरक विशेषताको धरती हो।
यसको 46 सालको आन्दोलन हेर्नुभयो भने पनि वाम र प्रजातान्त्रिक शक्तिहरूको बीचमा वाम र लोकतान्त्रिक गठबन्धनै भएर त्यतिखेरको पञ्चायत व्यवस्था ढाल्या हो। 62-63 को आन्दोलनको कुरा गर्नुहुन्छ भने एउटा शक्ति जङ्गलमा थियो, उसलाई फकाएर ल्याउने कुरामा कम्युनिस्टहरूले नि महत्त्वपूर्ण भूमिका खेले। अर्को शक्ति सदनमा थियो, सडकमा थियो। त्यो शक्तिलाई दुईटालाई मिलाएर त्यतिखेर पनि वाम लोकतान्त्रिक गठबन्धनद्वारा नै 62-63 को आन्दोलन सफल पनि भयो, 12 बुद्धे सहमति पनि भए, देश शान्तिको ठाउँमा पुग्यो। त्यसो भए वामहरू पनि छैनन्, प्रजातान्त्रिक मूलधारका पार्टी पनि छैनन्। होइन, त्यसो होइन। यिनीहरूको उद्देश्य आफ्नो दृष्टिकोण छँदैछ, तर जब राज्यको कुरा आउँछ, जब राष्ट्रको कुरा आउँछ, सङ्कट पर्छ राष्ट्रलाई, तब यिनीहरू एक ठाउँमा उभिन्छन् र सङ्कटबाट निकास लिनका लागि हामी मिल्नुपर्छ भन्ने भावना छ। त्यस कारणले संविधान पनि आयो, वाम लोकतान्त्रिक गठबन्धनबाटै संविधान आएको, व्यवस्था पनि आयो। अब व्यवस्था परिवर्तन भइसकेपछि व्यवस्था माथिको जुन पुस 77 सालको पुस 5 गते जुन खालको कुठाराघात गर्न खोज्यो, संविधान विरोधी काम गर्न खोज्यो, त्यसलाई बचाउनका लागि अवस्था परिवर्तन गर्नका लागि गठबन्धन छ। त्यस कारणले वाम लोकतान्त्रिक गठबन्धन हो। यहाँहरूलाई त के भन्या छ भने कङ्ग्रेसको छातामुनि बसेर एमालेलाई धम्क्याउनको लागि गठन भएको समाजवादी पार्टी, यिनीहरू बाहिर जाउन् त त्यहाँबाट, गठबन्धनबाट, कङ्ग्रेसबाट बाहिर जाउन् त यिनीहरूको हविगत कस्तो हुन्छ भनेर त एमाले स्वयं भनेको छ। अनि अन्य राजनीतिक दलहरूले पनि बोल्न थालेका छन्। होइन, त्यो एमालेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने भात चाहिँ पकाउने प्रेसर, त्यो चामललाई पानीबाट नै अल्गाइदिउँ अनि चामल छुट्टै राखौँ, भात चाहिँ खानुपर्छ भन्ने कुरा हो कि? सम्भव छ त्यो कुरा? हामी त यो व्यवस्था बचाउनको लागि, संविधान बचाउनको लागि, त्यसका लागि बसिरहेका छौँ र अवस्था परिवर्तन गर्नका लागि हामी लागिरहेका छौँ। परमादेशी सरकार हो नि त भने। परमादेशको पार्टी त उहाँहरूको छ। 77 को फागुनको 23 गतिको परमादेशले भने होइन, मागेका थिए, मागेको थियो त्यहाँ सर्वोच्च अदालतमा चाहिँ यो पार्टी हाम्रो अलग हुनुपर्छ भनेर माग थियो। नाम मात्रैको माग हो नि, किन गरियो त्यो? परमादेशले बनेको पार्टी र हामी लिगेसी सहितको पार्टी, हिजोको लिगेसी सहितको को छ त्यहाँ मलाई देखाउनुहोस् त। त्यस कारणले त्यो पार्टी बनाउने कुरामा न रगत, न पसिना, न भिजन, तर न नेतृत्व केही पनि छैन। चिर्न सक्नु भएको छैन नि। तपाईँले चिर्न सक्नु भएको छ। हामी वास्तविक नेपालका कम्युनिस्ट 2006 सालदेखिको लिगेसी बोकेको कम्युनिस्ट पार्टी हाम्रो हो भनेर त्यहाँबाट चिर्न सक्नु भएको छैन नि भने। होइन, हामी यो कुरा लिएर जाँदैछौँ, लिएर जान्छौँ, लान्छौँ भने। अब चुनावी रुझानका कुराकानी गरौँ। के छ, गठबन्धनले कति अपेक्षा गरेका छ? 753 स्थानीय तह हामी सबै मिलाएपछि केपी ओलीको पार्टी कहाँ छ भनेर तपाईँले इतिहासमा खोज्नुहुनेछ। त्यो अवस्था छ। आधार के हुन् फेरि? यतिकै त बोल्नु भएन। अन्त छोडिदिनु न। बुटोलको एउटा खानेपानीमा चुनाव भयो, सबै गठबन्धन मिले, हुँदा हुँदै एमाले भित्रको असन्तुष्टि पनि मिले र एमालेलाई पत्तासाफ गरिदियो, त्यहाँ पनि जित्यो। त्यो एउटा उदाहरण हो। त्यो आज तपाईँ नेपाल बारको हेर्नुभयो भने हामीले के बुझिरहेको थियौँ भन्दाखेरि कतै उम्मेदवारहरू कमजोर त दिएन गठबन्धनले भन्ने लागिरहेको थियो, तर कमजोर भनेका उम्मेदवारले पनि मजाले शानदार ढङ्गले जिते। बोलिएको त कुरै छोडिदिनुहोस्, त्यहाँ पनि नाम बेटाम भयो। भनेपछि यी उदाहरण हुन्। केपी ओलीको दृष्टिकोण नै खराब छ। आज मैले सुने, हिजो पत्रकार सम्मेलन 2-3टा अर्थमन्त्रीहरूले भने अरे भन्ने सुने। म त्यो प्रसङ्ग पनि जोड्दै अर्थमन्त्रीहरूले भने अरे यो देशमा अहिले जुन सम्झौताहरू भए त्यसका बारेमा ल्याउने र संसदबाट पारित गर्नुपर्छ भन्ने मान्छे को? माधव नेपाल हो। प्रश्न यहाँनिर माधव नेपाल हो। अनि अर्थतन्त्र सकियो अरे, तहस नहस भयो अरे भने के? मलाई अचम्म ताजुक लाग्यो। हेर्नुहोस्, एउटा बच्चा आमाको पेटमा बसेर 9 महिना बसिसकेपछि जन्मिँदा बल्ल मानव भएर निस्किन्छ। राम्रो
श्रीलङ्काको मान्छे भएर निस्किन्छ। त्यति मात्रै हो र भने तपाईहरु अनि अहिलेको सरकारले त एउटा बच्चा 9 महिना हुने श्रीलङ्का बनाउन थालिसक्यो। वृद्ध भत्ता पाउनुहुन्छ कि पाउनुहुन्न है, कर्मचारीले अब तलब पाउँछन् कि पाउन्न नै भनेर त ओलीले बोलिदिनु भएको छ। त्यहाँसम्मको अवस्था सिर्जना भयो। यो के हो भन्नुहुन्छ भने नेपाली जनतालाई भयभीत गर्ने कुरा हो होला। अर्थतन्त्रमाको उहाँहरूले गरेको रजाइका कारणले आज अर्थतन्त्र तहस-नहस भएको छ, कमजोर भएको यहाँहरूले पनि स्वीकार हो नै। त्यही उहाँहरूले गरेको, उहाँहरूले केपी ओलीको सरकारले गरेको, केपी ओलीका अर्थमन्त्रीले गरेका त्यो निर्णयहरूका कारणले यो समस्या हो। त्यो कर्मको फल यति बेला हो। किन भन्नुहुन्छ भने एउटा बच्चा 9 महिनापछि जन्मेपछि बल्ल सग्लो बच्चा जन्मिन्छ, त्यसको परिणाम 9 महिनापछि देखिन्छ। समय लाग्छ, समय लाग्छ। आज 3.5 वर्ष गरेको बदमासी, त्यो बदमासीका कारणले आज यस खालको भइरहेछ। ल 3 वर्षमा तपाईहरुले राष्ट्रिय पुँजी निर्माण गर्न गरेका एउटा गतिविधि देखाउनुस् त, अनि भन्ने छौं हामी तपाईहरुलाई स्याबास, अनि भन्ने छौं हाम्रा नेताहरू झुट थिए भनेर, अनि भन्ने छौं अहिलेको सरकारले गरेको गलत। ढुकुटी रीत्या आयो यो सरकारले 9 महिनामा। हामीले जम्मा गरिदिएका थियौँ, खोजेका थियौँ, ल्याएको थियौँ, सङ्कलन गरिदिएका थियौँ। तर यो सरकारले त्यही ढुकुटीबाट छरेर अहिले ढुकुटी छैन, पैसा छैन। अर्थ हामी त श्रीलङ्का बन्दैछौँ, अर्थमन्त्री जस्ता व्यक्तिहरूले बोल्नु भएको छ। त्यस कारणले म भन्दैछु उहाँले राष्ट्रिय पुँजीको विकास नगरिकन ढुकुटी त भरिनेवाला छैन त। रेमिटेन्स का भरमा मात्रै उहाँहरूले चलाइराख्नु भएको थियो। उहाँहरू सरकारमा जाँदा बस्दा यो देशमा कोरोनाको महामारी थिएन, थियो। आम नेपाली जनताहरूले क्वेसन गर्नु जरुरी छ। उहाँहरू सरकारमा जाँदा केपी ओली प्रधानमन्त्री भइराख्दा पार्टीको असहयोग अनि त्यसपछि गएर महामारी अरू कुराहरूले आक्रान्त पारेको थियो कि थिएन? सुरुको चरणमा नभएको कुरा आज झुट बोल्ने? मलाई भनिदिनुस् आदरणीय जनता, भनिदिनुस् र क्वेसन पनि गर्नुस् कि म हुँ नेता भन्नेहरूलाई क्वेसन पनि गर्नुस्। एउटा बच्चा चाहिँ 9 महिना पेटमा आमाको गर्भमा बसेर निस्किएको बच्चा निस्किँदा मानव भएर मान्छे निस्किँदाखेरि त्यो बेलाको अवस्था र त्यो बेला चाहिँ तुरुन्तै एक दिनमा किन भएन भन्ने जस्तो कुरा हुन्छ र? त्यो 9 महिनाको असर होइन, 9 महिनाभित्र बसेर संरक्षित भएको कुरा होइन। तर उहाँहरूले राष्ट्रिय ढुकुटीलाई संरक्षण गर्नुभयो, 3.5 वर्षसम्म संरक्षण गर्नुभयो कि त्यसलाई सक्नुभयो? ढुकुटीमा पैसा यति थियो भनेर त उहाँले बोलिरहनु भएको छ, स्पष्टै भन्नुभएको छ त, यति थियो यति भयो भनेर त उहाँहरूले बोलिरहनु भएको छ। तपाईले घरमा चामल केही पनि नराख्ने, गोदाममा चामल राख्ने, जब तपाईँ घरबाट बाहिर जानुहुन्छ घरको म्याडमले ल्याएर चाहिँ घरमा जब पकाउनुहुन्छ भने त्यहाँबाट त रित्तिन्छ त। तपाईले घरमा पहिला उत्पादन गर्ने वातावरण बनाउनु पर्यो कि? गोदाम भर्नुको मतलब पेट खाली राखेर गोदाम भरिँदैन। तपाईले त्यसका लागि भूमिका खेल्नुभयो। म एकदमै गन्ने मान्ने सबैले मानेका अर्थमन्त्रीज्यूहरूलाई भन्न चाहन्छु, तपाईहरूले दिएको भिजन के हो दिनुस् न। तपाईहरूको बेलामा भएको राष्ट्रिय पुँजीको विकास दिनुस् न। बरु माधव नेपाल प्रधानमन्त्री हुँदा राष्ट्रिय पुँजी विकास गर्नुपर्छ भनेर हाइड्रो पावर निर्माण गरिएको छ। आज त्यसले उत्पादन गर्न सुरु गरेको छ। अन्त जानु पर्दैन, हेर्न जानुहोस् न दोलखा, 6 घण्टाको बाटो हो जम्मा। त्यहाँ गइसकेपछि तपाईँ थाहा पाइहाल्नुहुन्छ राष्ट्रिय पुँजीको विकास, त्यो राष्ट्रिय पुँजीको विकास। त्यसले बेचेको, त्यसले उत्पादन गरेको बिजुली, त्यसबाट आम्दानी भएको पैसा कुनै विदेशीलाई दिनुपर्छ? त्यसमा मुलुक टाट पल्टने अवस्थामा होइन उसो भए? सङ्कट होला तर समाधानको बाटो खोज्नुपर्छ। सङ्कट निम्त्याउने उहाँहरू नै हो। कस्तो आरोप मात्रै लगायो भने युवराज खतिवडा नै हो सङ्कट ल्याउने मान्छे। त्यति बेला हामी पनि सँगसँगै एमालेमै थियौँ। होइन, उहाँका विरुद्धमा थियौँ म। मैले उहाँलाई त भनेका थिएँ अर्थमन्त्री खुस्किएपछि भेटौँला भनेको थिएँ। अनि उहाँ चाहिँ विदेशी प्रभुहरूलाई रचाउनको लागि देशको सार्वभौमसत्ता सबै खतम पारेर सिग्नेचर गर्न तयार बनाउने मान्छे उहाँ होइन। कसको इसारामा? केपी ओलीको इसारामा गरेको होइन। टाउकोमा हात राखेर केपी ओलीले यसो गर्न भन्नुभयो भने होइन। अनि आज चाहिँ पत्रकारका सामुन्ने उभिएर अनि प्रेसका सामुन्ने उभिएर चाहिँ ठुल्ठुला कुरा गर्ने निरर्थक कुराहरू हुने, बेकारका निरर्थक कुरा हो। उहाँहरू एक किसिमले भन्ने भने होस गुमाइसक्नु भएको छ, समाप्त हुँदै हुनुहुन्छ।
नक्कली बुद्धिजीवी बन्दै हुनुहुन्छ उहाँहरू अहँ। त्यस कारणले अब मैले यहाँलाई जोड्ने यो आलोचनाको राजनीति मात्रै कहिलेसम्म गर्ने भने हामी बनाउँछौँ नवीन देश अहँ। हामीलाई दिनुहोस् हामी गरेर देखाउँछौँ हामीसँग सोच छ हामी राष्ट्रिय पुँजीको विकास पनि गर्न सोच छ हामीसँग हामीले यो देशको पुँजी कसरी विकास हुन्छ भन्ने कुरोको दृष्टिकोण हामीसँग छ एउटा गाउँ बनाएर देखाएपछि तपाईँहरू सबैले देख्नुहुनेछ अहँ। हामी त्यो ठाउँ यसको खोजिरहेका यसको लागि त जनतासँग जानु पर्यो जनताबाट जितेर आउनु पर्यो छौँ। हामी जित्छौँ पनि आउँछौँ पनि बनाउँछौँ पनि यो भन्दै गर्दा अबको 5 वर्षमा गठबन्धनमा समाजवादी पार्टीलाई कति भाग परेको छ त्यहाँ चल्दैछ हामी मिलाउँछौँ टुङ्गिसकेका छैन। टुङ्गिया छैन अनि यहाँहरूको उम्मेदवार कस्तो हुन्छ राम्रो हुन्छ कस्तो राम्रो जनतासँग भिजेको देख्दा हुन्छ। राम्रो होइन जनतासँग भिजेको अहँ। जनताको पीडामा आफूले महसुस गर्ने अहँ। त्यो पीडा महसुस गरेर त्यो पीडालाई कसरी अपनत्व गर्न सक्ने व्यक्ति हुन्छ छन् हामीसँग छन् छन् हामी गरेर देखाउँछौँ हामी जित्छौँ गरेर देखाउँछौँ अहँ। र जनताको जीवन परिवर्तन हुनेछ र गराउनेछौँ यो यहाँहरूको ठोकुवा भयो ठोकुवा यो समाजवादको लक्ष्य हो अहँ। यहाँ त्यहाँसम्म यहाँहरू यो पुग्नुहुन्छ यात्रा पुग्छौँ यही 5 वर्षमा हामी गरेर देखाउने भन्ने छ हस् आइदिनु भयो आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो यहाँलाई विशेष आभार थ्याङ्क यू धन्यवाद दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका युवा नेता नितेश पौडेल उहाँसँग हामी आज विशेष गरेर आगामी स्थानीय तह पार्टीको भूमिका पार्टीका एजेन्डा र वर्तमान सत्ता र प्रमुख प्रतिपक्षी एमालेको भूमिका यिनै विषयवस्तुका पेरिफेरी रहेर बहस गर्यो भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछौँ आजलाई भने बिदा दिनुहोस् नमस्कार